नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीले रायमाझीलाई पक्राउ गरेको जानकारी सहितको पत्र सांसद सचिवालयमा पठायो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिइयो। पूर्व मन्त्री बालकृष्ण खाँडको बयान सकिएन, भोलि पनि लिइने। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँडलाई किन पक्राउ नगरेको भन्दै काठमाडौँमा भीषण प्रदर्शन। शरणार्थी प्रकरणमा राष्ट्रद्रोह भएको छ, खुट्टा नकमाई सरकारले कारबाही गरोस् भन्दै माधव कुमार नेपालको माग। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नक्कली भुटानी शरणार्थी प्रकरणबारे नेकपा एमाले माग्यो सरकारको पूर्वकै विवरण। नक्कली भुटानी शरणार्थी प्रकरणको निष्कर्ष आओस् भन्नेमा आतुर भएको आर्जु देउबा राणाको भनाई। शरणार्थी प्रकरणमा गृह मन्त्रालयका 2 अधिकारीसँग प्रहरीले लियो बयान। के भन्यो त सम्पूर्ण जानकारी। नक्कली शरणार्थी प्रकरणमा लज्जाबोध गर्दै सांसदबाट खेत प्रस्ताव पारित गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकको भनाई। खाँडलाई हातकरी नलगाइएकोमा सर्वसाधारणको आक्रोश। अदालत बाहिरैबाट देश बेचुवा र डाँकाको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको छविमा आँच पुग्यो। शरणार्थी शिविर प्रकरणमा परिचय पत्र बोकेर शिविरमा खोज्न जाँदा न त सक्कली भेटिए न त नक्कली। राप्रपाको गम्भीर आरोप। बाह्य दबावबाट भ्रष्टाचारको छानबिन हुन थाल्यो। नेकपा एमालेको आदेश पालना गर्दै टोपबहादुर रायमाझी प्रहरी सामु पुगेको नेकपा एमालेका नेता महेश बस्नेतको दाबी। कोशीमा सबै दलले नेतृत्व पाउने गरी विपक्षी विहीन 13 महिना सरकार चलाउने तयारी र भ्रष्टाचारीलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफतको व्यवस्था गर्न ज्ञानेन्द्र साईको माग। किसानलाई पूर्ण रूपमा निशुल्क विद्युत दिन कृषि मन्त्री भुसालको प्रस्ताव। एमडिएमएस प्रणाली लागू भएपछि 10 अर्ब राजस्व सङ्कलन बढ्ने। बालेन शाहले चलाए अनम नगर स्थित हनुमान स्थानमा डोजर। अब काठमाडौँमा अनलाइनबाटै भवन र नक्साको पास गरिँदै के छ त अरू सुविधा, यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचारमा 5 वर्षीय हदम्याद विरुद्ध धरना दिन पुगेका नेविसङ्घका 2 नेता प्रहरीको लाठीचार्जबाट घाइते। सरकारले बनाउने बजेट र नीति कमजोर भयो, मौद्रिक नीतिले मात्रै सुधार गर्न नसक्ने गभर्नर महाप्रसाद अधिकारीको भनाई। तनहुमा बस दुर्घटना हुँदा 27 यात्रु घाइते। देउबालाई पक्रन आउँदा बन्दुक निकालेकै थिए। बन्दुक दाइजोमै आएको आर्जु राणा देउबाको भनाई। टोपबहादुर पक्राउ परेपछि दीपक राज गिरीको व्यङ्ग्य। भूमिगत हुँदाको त्यत्रो अनुभवले काम गरेन। मेलम्चीको पानी वितरण आजदेखि 2 सातासम्म बन्द हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हिजो आइतबार बुढा नीलकण्ठबाट पक्राउ परेका टोपबहादुर रायमाझीलाई आज जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि म्याद थप गरिदिएको हो। उनी 10 दिनदेखि प्रहरीको फरार सूचीमा रहेका थिए। टोपबहादुर रायमाझी पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 13 जना पुगेको छ। पक्राउ पूर्जी जारी भएका अझै 3 जना भने फरार भएका छन्। दर्शकबिन, प्रहरीले नक्कली शरणार्थी प्रकरणमा पक्राउ गरेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको पक्राउको परेको जानकारी सांसद सचिवालयलाई उपलब्ध गराएको छ। जिल्ला प्रहरी परिसर टेकुले सोमबार रायमाझी पक्राउको जानकारीको पत्र सांसद सचिवालयलाई पठाएको हो। उक्त प्रकरणमा संलग्न देखिएपछि अनुसन्धानका लागि पक्राउ पूर्जी जारी भएका टोपबहादुर रायमाझी फरार रहेका थिए। उनी आइतबार साँझ मात्रै काठमाडौँ बुढा नीलकण्ठबाट साथीको घरबाट रक्सी खाएको अवस्थामा
पक्राउ परेका थिए। उनलाई आजै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनीमाथि अनुसन्धानका लागि थप 3 दिन थुनामा राख्न अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिइएको हो। बबरमहल स्थित सरकारी वकिलको कार्यालयमा सोमबारबाट बयान लिन थालिएको छ। वैशाख 27 गते पक्राउ परेका बालकृष्ण खाँडसँग प्रहरीले 28 गते नै प्रकरण सम्बन्धमा सोधपुछ गरेर पनि उनको बयान भने रेकर्ड गरिराखेको थिएन। आज बयान नसकिएको हुँदा मङ्गलबार फेरि बयान लिने जानकारी प्राप्त भएको छ। प्रहरीले बालकृष्ण खाँड गृहमन्त्री हुँदा उनले गरेका निर्णय र बिचौलियाहरूसँग सम्बन्ध तथा पैसा लेनदेनको विषयमा प्रश्न तयार गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउनेछ। जिल्ला अदालत काठमाडौँले अनुसन्धान गर्नका लागि खाँड विरुद्ध थप 4 दिन समय दिएको छ। यसभन्दा अगाडि सरकारी वकिल र प्रहरीले खाँडका निजी सचिव नरेन्द्र केसी र पूर्व गृह सचिव टेकनारायण पाण्डेको बयान आइतबार लिइसकेको छ। हालसम्म पक्राउ परेका 11 जनाको बयान लिएको प्रारम्भिक स्रोतले जानकारी दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान नसकिएको अवस्थामा भोलि पनि लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा र मन्जु खाँडलाई किन पक्राउ नगरेको भन्दै काठमाडौँमा भीषण प्रदर्शन गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू आर्जु राणा देउबा र मन्जु खाँड लगायतलाई किन पक्राउ नगरेको भन्दै प्रदर्शन भएको छ। काठमाडौँमा आज नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ लगायत भातृ संस्थाहरूले गरेको भ्रष्टाचार विरोधी प्रदर्शनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई हदैसम्मको कारबाही को माग गर्दै प्रदर्शन गरिएको छ। उनीहरूले सरकारले जारी अनुसन्धानलाई टुङ्ग्याउनु पर्ने भन्दै दबाव स्वरूप प्रदर्शन गरेको जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई नेपालमा सुशासन प्रवर्धन नहुने ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। प्रधानमन्त्री प्रचण्डले भने यो कुरा पछिल्ला केही काम कारबाहीबाट प्रष्ट भएको बताएका छन्। उनले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र एकबद्धता जनाउनु भएको भन्दै सबैमा आभार प्रकट समेत गरेका छन्। उनले भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नगरियोस्, सरकारले खुट्टा नकमाओस् भनेर गरिएको खबरदारी परे पनि आफू सजग भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले मुलुकमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र बेरोजगारी वृद्धितर्फ प्रगति गर्न नसकिएको पनि बताएका छन्। त्यसैले फलस्वरूप उपभोग्य वस्तुको ठुलो मात्रामा आयात गर्नु परेकाले व्यापार घाटा चुलिँदै गएको छ। त्यसैगरी रोजगारीको खोजीमा प्रतिदिन 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उनले भने यसो हुनुमा हाम्रा नीति योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण रहेको बताएका छन्। यस अवसरलाई मनन गरी अब हामीले हाम्रा नीति योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयन गर्नका लागि समेत आवश्यक रहेको उनले दोहोऱ्याएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको निष्कर्ष आओस् भन्नेमा आफू आतुर रहेको आर्जु देउबा राणाले बताएकै छिन्। आफ्नो चरित्रको बलात्कार समेत भएको बताएकै हुन्। नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम निष्कर्ष आओस् भनेर आफू आतुर रहेको बताएकै छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद आर्जु राणा देउबाले आफ्नो चरित्र हत्या गरिएको पनि बताएकै छिन्। उनले भनिन्,
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा को दोषी हुन् भन्ने बारे चाँडो छानबिन हुनुपर्ने राणाको भनाइरहेको छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी को हो को होइन प्रश्नसँग आओस् भन्नेमा आफ्नो माग रहेको बताएकै हुन्। त्यसको सत्य तथ्य चाँडै नै उजागर गर्न माग गर्दछु। यो केसको अन्तिम रिपोर्टका लागि म भन्दा आतुर कोही छैन। उनले भने उनी पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउवाकी श्रीमती पनि हुन्। आफूलाई विदेश गएको भनेर लेखिएका समाचारप्रति पनि आर्जु राणाको आपत्ति रहेको छ। म उपस्थित भएको त तपाईँहरूले देख्नु भएकै होला। मेरो शरीर नै यही छु, म सशरीर यही छु। म यसपटक के भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको पराकाष्ठ पुगिसकेको छ। म सामाजिक सञ्जालमा त्यति सक्रिय छैन। त्यो देख्दा मलाई के लाग्यो भने हाम्रो देशमा हुन फेक मिडियामा सरकारको निगरानी हुनु पर्यो उनले बताएकी छिन्। मेरो धज्जी उडेको समेत उनले बताएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालकृष्ण खाँडलाई हातकडी नलगाइएकोमा सर्वसाधारणले आक्रोश पोखेका छन्। अदालत बाहिरै देश बेचुवा चोर डाँका फटाहा समेत भनिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध सर्वसाधारणले आक्रोश पोखेका छन्। उनलाई अन्य अपराधी र अभियुक्त सरह हातकडी नलगाइएकोमा प्रहरी सङ्गठनको पनि आलोचना भएको छ। सोही प्रकरणमा मुछेका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी हिजो राति बुढा नीलकण्ठ नजिकै पासीकोटबाट पक्राउ परेका छन्। उनलाई आज अदालतमा उभ्याइँदैछ। खाँड लगायत यसअघि समातिएका 12 जनालाई अनुसन्धानको निमित्त हिजो अदालतले 4 दिन म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, सोही प्रकरणमा हिजो अपराह्न काठमाडौँ जिल्ला अदालतमा पुर्याइएका खाँड विरुद्ध सर्वसाधारणले अदालतको पर्खाल बाहिरबाटै आक्रोश पोखेका छन्। उनीहरूले हातकडी नलगाइएको र अनावश्यक सम्मान दिएकोमा प्रहरीको समेत आलोचना गरेको भिडियोमा सुन्न सकिन्छ। प्रहरीको भ्यानबाट उत्रिँदै गर्दा र अदालतबाट प्रहरी हिरासतमा जाँदै गर्दा बालकृष्ण खाँडको कामप्रति एकजना महिलाले भनेकी छिन्, ओइ बालकृष्ण चोर गधा, ए देश बेचुवा डाँका, हाम्रा नेपाली दाजुभाइहरूलाई अरूको देशमा बेच्ने तै होइनस् दलाल, ओइ पुलिस प्रशासन हातकडी लगा, यो डाँकालाई हातकडी लगा भनेर उनले चिच्चाइ भनेकी थिइन्। ती महिलाले त्यसो भनिरहँदा केही मानिस अदालतको मूलद्वारमा उभिएर खाँडलाई प्रहरीको भ्यानबाट ओर्लन्दी गर्दा र चढ्दा नमस्कार सहित अभिनन्दन गरिरहेका थिए। त्यसबीच सचिव टेकनारायण पाण्डेलाई अदालतबाट बाहिर ल्याउँदा पनि सर्वसाधारणले हातकडी लगाउनु पर्ने आवाज उठाएका थिए। दर्शक महानुभावहरू, के साँच्चै नै यी नेताहरू चोर डाँका फटाहरू हुन् त? यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको छविमा आज पुगेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्तर्राष्ट्रिय समुदायमा नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाल र नेपालीको छविमा आज पुर्याएको टिप्पणी गरेको छ। सोमबार पार्टी महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै शरणार्थी प्रकरणले विश्व सामु स्वाभिमानी नेपालीको शिर झुकाएको भन्दै संलग्न जोसुकी भए पनि कुनै पनि हालतमा छाड्न नहुने बताएका छन्। उनले यस्ता खाले घटनाक्रमलाई आफूहरूले सूक्ष्म ढङ्गले नियालिरहेको समेत बताएका छन्। उनले हालसम्म सरकार र नेपाल प्रहरीले उठाएका कदमप्रति पार्टीको साथ र समर्थन रहेको बताएका छन्। यो प्रकरण केवल भ्रष्टाचारको मुद्दा होइन, एक सङ्गठित अपराध, राज्य विरुद्ध अपराध हो, राष्ट्रघाती कार्य हो। यो मानव तस्करीको नवीन स्वरूप हो, ठगी हो तथा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय सम्बन्धी अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौता समेतको उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रकरणमा संलग्नहरूको राहदानी जबत गरी मुलुक बाहिर जानबाट रोक लगाउन समेत माग गरेको छ। साथै उनले यस प्रकरणमा पीडित पक्षको ठगी मानिएको रकम पीडितकोबाट असुल उपर गराई फास्ट ट्र्याकमा क्षतिपूर्ति दिलाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशमा सबै दलले नेतृत्व पाउने गरी विपक्षी विहीन 13 महिना सरकार चलाउने तयारी भएको खुलासा भएको छ। कोशी प्रदेशमा विपक्षी विहीन सरकार गठनको कसरत सुरु गरिएको छ। यसका लागि नेपाली काङ्ग्रेसले पहल थालेको छ। मध्यावधि निर्वाचनमा जानुको सट्टा सबै दल सम्मिलित सरकार गठन गर्नु उपयुक्त हुने मुख्यमन्त्री हिक्मत कार्कीले बताइसकेका छन्। सोही आह्वानलाई बल पुग्ने गरी नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व तहबाटै विपक्षी
विपक्षी बिनाको सरकार गठनको कसरत थालिएको हो। विपक्षी विहीन 13 महिना नेतृत्व गर्ने गरी सरकार गठनको जमर्को गरिएको हो। त्यस्तो सरकार गठन गर्न यहाँ की फ्याक्टर मानिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग छलफल गर्ने जिम्मेवारी काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पाएका छन्। यसबारे काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाशले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक चरण छलफल गरिसकेका छन्। स्रोतका अनुसार छलफलका क्रममा प्रधानमन्त्रीले राप्रपाले के गर्ला भनेर जिज्ञासा समेत राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रदेश सभामा तत्काल का मध्ये विपक्षी गठबन्धनसँग ठ्याक्कै बहुमत पुग्ने गरी 47 सदस्य छन्। नेकपा माओवादी केन्द्रका बाबुराम गौतम सभामुख छन्। अर्को सरकार गठन कसरी सुरु गर्ने र गौतमले मत हाल्न मिल्ने नमिल्ने भन्ने विषयमा दलहरू दुविधामा छन्। यस्तो अवस्थामा 6 सिटको राप्रपा गठबन्धनमा सामेल हुँदा बलियो सरकार गठन हुन सक्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले बाहिरी दबावबाट भ्रष्टाचारको छानबिन हुन थालेको भन्दै गम्भीर आरोप लगाएको छ। आइतबारदेखि सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा आफ्नो राजनीतिक प्रतिवेदन पेश राख्दै अध्यक्ष राजेन्द्र लिङदेलले सरकार निर्माण र विघटनमा बाह्य प्रभावका प्रसङ्ग चले जस्तै बाह्य दबावबाट मात्र भ्रष्टाचारको छानबिन हुन थालेको प्रसङ्ग चल्नु राष्ट्रिय लज्जाको विषय भएको टिप्पणी गरेका छन्। सरकारले नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गरिरहेको बेला राप्रपाको यस्तो धारणा आएको हो। प्रचण्डको सरकार भ्यागुताको धरनी नपुगे जस्तै हुने मार्ग छ। सरकार निर्माण र विघटनमा बाह्य प्रभावका प्रसङ्ग चले जसरी बाह्य दबावबाट मात्र भ्रष्टाचार छानबिन हुन थालेको प्रसङ्ग चल्नु राष्ट्रिय लज्जाको विषय भएको अध्यक्ष राजेन्द्र लिङदेलले लेखेको प्रतिवेदनमा बताइएको छ। प्रतिवेदनमा शरणार्थी प्रकरणमा भएको छानबिनलाई सङ्केत गर्दै भनिएको छ, कानुन हातमा लिने अख्तियार दुरुपयोग गर्ने र आफू विधिभन्दा माथि राख्ने लोकतन्त्र विपरीत मान्यता फस्टाएको राप्रपाको भनाइरहेको छ। सत्य, निष्ठा, इमान्दारिता, जवाबदेहिता दुर्लभ वस्तु बनेको छ। उनले भने सानालाई एन ठुलालाई चेन भन्ने अवस्था वर्तमान शासनको विशेषता बनेको छ। राप्रपाको प्रतिवेदनमा भनिएको हो, यो यथार्थ अवस्थामा दण्डहीनताको श्रृङ्खलाले आफै प्रमाणित गरेको छ। धेरै पर जाँदैन। वाइड बडीदेखि ललिता निवास जग्गा काण्ड, एनसिलदेखि क्यान्टनमेन्ट घोटाला ध्यानमा लिने हो भने सत्य तथा सबै छर्लङ्ग हुने राजेन्द्र लिङदेलले बताएका छन्। विगतका ठुला भ्रष्टाचारहरू सेलाएर जाने र ठुला माछाहरूलाई उन्मुक्ति दिने नजिरले गर्दा नक्कली शरणार्थी काण्डमा न्याय निसाफ हुन्छ भनेर नागरिक समाज अझै आश्वस्त हुन नसकेको राप्रपाको जिकिर रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि अनमनगर स्थित हनुमान स्थानमा डोजर चलाउन सुरु गरेका छन्। अनाधिकृत रूपमा भवन बनाइएको भन्दै काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित हनुमान स्थानमा रहेको एक भवन भत्काएको छ। सोमबार दिउँसो काठमाडौँ 29 स्थित भवनमा नगर प्रहरीले डोजर चलाएको हो। भवनको दोस्रो तलामा नेपाल क्वानबुम वाङ कराते डो एसोसिएसनको केन्द्रीय कार्यालय सञ्चालन हुँदै आएको थियो। नगर प्रहरीले करातेको सामान हटाएर भवन खाली गराएका थिए। दर्शक महानुभावहरू, अन्ततः बालेन्द्र फेरि डोजर चलाउन सुरु गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले अब काठमाडौँमा अनलाइनबाटै भवन नक्सा पासको सुविधा लिएका छन्। काठमाडौँ महानगरपालिकामा अब अनलाइनबाटै भवन नक्सा पास गर्न सकिने भएको छ। नक्सा स्वीकृत प्रक्रियाका लागि दस्तावेज फारम भर्नुपर्ने, कार्यालय जानुपर्ने, हार्ड कपी बुझाउनु पर्ने जस्ता परम्परागत शैली बन्द गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। महानगरले 1 जेठबाट लागू हुने गरी 31 वैशाखमा नगर प्रमुख स्तरीय निर्णयबाट कागज रहित सेवा सुरु गरेको हो। यसका लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम BPS प्रणाली अबाधिक गरिएको छ। यो प्रणाली भवन नक्सा पास गर्ने कामलाई व्यवस्थित बनाउने अनलाइन प्रणाली रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारमा 5 वर्षीय हदम्याद विरुद्ध धरना दिन पुगेका नेविसङ्घका 2 नेता प्रहरीको लाठीचार्जबाट गम्भीर घाइते भएका छन्। भ्रष्टाचारमा 5 वर्षीय हदम्याद राख्ने विधेयक विरुद्ध सांसद भवन अगाडि धरना दिन गएका नेविसङ्घका 2 जना नेता प्रहरीको लाठीचार्जबाट गम्भीर घाइते भएको खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले अहिले भ्रष्टाचार विरुद्ध सडकमा भइरहेका आन्दोलनमा भ्रष्टाचारको आरोप लागेकाहरू नै सहभागी भएको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद साईले अहिले भ्रष्टाचारको आन्दोलनमा स्वयं भ्रष्टाचार आरोपित नै संलग्न भएको बताएका छन्। यो अहिले मात्र नभई 34 वर्षदेखि यस्तो अभ्यास भइरहेको ज्ञानेन्द्र साईको भनाइरहेको छ। साईले भ्रष्टाचार विरुद्ध सडकमा उठ्ने आन्दोलन देख्दा आफैलाई दिक्क लाग्ने भन्दै यस्ता आन्दोलनले भ्रष्टाचार न्यूनीकरण नहुने बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध कानुन बन्दै गर्दा 5 वर्षको हदबन्दी राख्न लागिएकोमा पनि आपत्ति जनाएका छन्। ज्ञानेन्द्र साईले सडकमा नभई सदनबाट मुलुकका ठुल्ठुला भ्रष्टाचारका काण्ड लड्ने हो दलभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुपर्ने बताएका छन्। हुनुहुन्छ भने हेर्न चाहनुहुन्छ, ल आज हात खडा गर्नुहोस्। हुन्छ, कोही ठुला दललाई चुनौती दिँदै शाहीले भनेका हुन्। त्यही भएर अहिले म भन्न चाहन्छु, यसो नगरौँ। तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु। तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। साईले भ्रष्टाचारीलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफत गर्ने गरी कानुन बनाएर अगाडि बढ्नुपर्ने समेत जिकिर गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्दौँ। एमडिएमएस प्रणाली लागू भएपछि 10 अर्ब राजस्व सङ्कलन बढ्ने आकलन गरिएको छ। मोबाइलको आयातलाई व्यवस्थित बनाउनको लागि सरकारले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली लागू गरेको छ। यसको सिधा असर सरकारी राजस्व वृद्धिमा पर्ने दावी गरिएको छ। एमडिएमएस प्रणालीले औपचारिक रूपमा नेपालमा दर्ता भएका र नभएका मोबाइलको आधिकारिक तथ्याङ्क राख्ने र अब अवैध तरिकाले भित्राइएका मोबाइल नचल्ने भएका छन्। सरकारले वैदेशिक रोजगारीका लागि विदेशमा गएका नेपाली मुलुकी भित्र फर्कदा थप एउटा मोबाइल ल्याउँदा भन्सार शुल्क छुटको व्यवस्था समेत गरेको छ। सरकारले गत आर्थिक वर्षको बजेट मार्फत 2078 साउनदेखि नै यो प्रणाली लागू गर्ने घोषणा गरे पनि तयारी पुरा नगरेको भन्दै 2079 पुस 15 गतेको भाका सारिएको थियो। नयाँ सरकार बनेसँगै उक्त प्रणाली तत्काल लागू नगर्ने निर्देशन भएसँगै रोकिएको थियो। सरकारले वैदेशिक रोजगारीमा गएर फर्किने नेपालीहरूको हकमा लागू हुने गरी विदेशमा बस्दा चलाउँदै आएको भन्दा थप एउटा मोबाइल भन्सार तिर्न पर्ने व्यवस्था गरेको छ। यसैबीच भन्सार विभागका सूचना अधिकारीले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानका क्रममा प्रहरीले गृह मन्त्रालयका 2 वटा अधिकारीसँग समेत बयान लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेल र उपसचिव सागरमणि पाठकसँग बयान लिएको जानकारी प्राप्त भएको छ। दुवैजनालाई प्रहरीले जिल्ला प्रहरी परिसर टेकुमै बोलाएर आइतबार र सोमबार बयान लिएको खबर प्राप्त भएको हो। रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला 30 जेठ 2076 मा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलले बनाएको प्रतिवेदन कृत्य गरेको प्रकरणमा प्रहरीले उनीहरूसँग पनि बयान लिएको हो। तत्कालीन अवस्थामा पोखरेल शान्ति सुरक्षा महाशाखाको प्रमुख रहेका थिए भने पाठक स्थानीय प्रशासन शाखामा कार्यरत रहेका थिए। अहिले भने पोखरेल गृह मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत छन् भने पाठक गुल्मीको प्रमुख जिल्ला अधिकारीमा रहेका छन्। दर्शक महानुभावहरू पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यस प्रकरणमा लागेको हुन सक्ने आशंका समेत व्यक्त गर्न थालिएको छ। दर्शक महानुभावहरू यता मेलम्चीको पानी वितरण आजदेखि 2 साता बन्द हुने भएको छ। देउबालाई पक्रन आउँदा बन्दुक निकालेको भन्दै आर्जुले धम्की दिए। दर्शकबिन यसैबीच यता भने तनहुँमा बस दुर्घटना हुँदा 27 जना यात्रु घाइते भएका छन्। पृथ्वी राजमार्गमा पर्ने तनहुँको ब्यास नगरपालिका 5 सर्दीमा बस दुर्घटना हुँदा 27 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 6 जना भारतीय नागरिक रहेका छन्। सोमबार बिहान काठमाडौँबाट पोखरा जाँदै गरेको ग1 ख 9635 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा 27 यात्रु घाइते भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अवदेश विष्ट छेत्रीको नेतृत्वमा टोलीले घाइतेको उद्धार गरी उपचारका लागि अस्पतालमा भर्ना गराएको जानकारी प्राप्त भएको छ। शिक्षक राजकुमार विकका अनुसार दमौली स्थित रत्नहरी अस्पतालमा पर्वतको फलेवास नगरपालिका 10 मा बस्ने बर्बा 21 को विष्णु चापागाई उपचार भइरहेको छ। बाँकी अन्य घाइतेको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको हो।